हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल FuziKuzi। तपाईहरुलाई मेरो युट्युब च्यानल FuziKuzi मा स्वागत छ। इफ यु आर न्यू हियर देन प्लिज कन्सिडर सब्सक्राइबिङ माई युट्युब च्यानल। नाउ लेट्स directly jump into today's topic. In this video, we will learn how to use te mimas. Let's see the conjugation first. We need teke of the verb, then add mimas. This pattern is used when you try something for the first time to see whether you like that or not. यसको मतलब यदि तपाईले कुनै पनि चीज पहिलोचोटि ट्राई गर्दै हुनुहुन्छ र त्यो चीज आफूलाई मन पर्छ कि पर्दैन अथवा राम्रो लाग्छ कि लाग्दैन भनेर एकचोटि ट्राई गरेर हेर्छु भने भन्दाखेरि यस्तो कन्डिसनमा यो प्याटर्नको युज गरिन्छ। Let's look some example. Number 1. Sushi wo tabeta koto ga arimasen kara tabete mitai desu. Since I haven't eaten sushi before, I want to try it. मैले यो भन्दा अघि सुशी खाएको छैन, त्यसैले खाएर हेर्न चाहन्छु। उसले एकचोटि खान्छ, खाइसकेपछि कस्तो छ, राम्रो लाग्यो कि लागेन अथवा मन पर्यो कि परेन त्यो खाएर ट्राई गर्न चाहन्छ। नम्बर 2. निहोन वा किरेई da so desu. Ichido itte mitai desu. I heard that Japan is beautiful. I want to go there once. जापान ब्युटिफुल छ रे, एकचोटि गएर हेर्न चाहन्छु। यसको मतलब ऊ त्यहाँ जान्छ र हेर्छ कि साच्चीकै जापान ब्युटिफुल छ कि छैन, उसलाई मन पर्छ कि पर्दैन, उसलाई राम्रो लाग्छ कि लाग्दैन। नम्बर 3. लेट्स सपोज देयर आर टु फ्रेन्ड ए एन्ड बी. ए इज बाइङ समथिङ फ्रम द अनलाइन सपिङ. मानौ दुईटा साथीहरू छन् ए र बी र एले चाहिँ अनलाइन सपिङबाट केही कुराहरू सामानहरू किनिरहेको छ, नेटमा हेरिरहेको छ सामान किन्नको लागि। देन ए से नेत्तो शोपिङबुगा बेन्जी देस्यो. अनलाइन सपिङ इज कन्भिनियन्ट. अनलाइन सपिङ सुविधाजनक छ। बी वातासिमो नेत्तो शोपिङबु दे खाते मिताई देस. आई अल्सो वान्ट टु ट्राई अनलाइन सपिङ टु बाई थिङ्स. म पनि अनलाइन सपिङबाट केही कुरा किनेर हेर्न चाहन्छु। नम्बर 4. क्योतो वा होन्तोनी किरेई देसु कारा इचिदो इत्ते मित्ते कुदासाई. क्योतो इज ब्युटिफुल. क्योतो इज रियल्ली ब्युटिफुल. सो भिजिट क्योटो वान्स. यसको मतलब क्योतो चाहिँ साच्चीकै सुन्दर छ, त्यसैले एकचोटि गएर हेर्नुहोस्। ते मित्ते कुदासाई इज युज्ड व्हेन यु रिकमेन्ड समथिङ टु द लिसनर विच इज न्यू फर हिम. हामीले चाहिँ ते मित्ते कुदासाई चाहिँ कुनै पनि कुरा लिसनर अथवा अर्को व्यक्तिलाई रिकमेन्ड गर्दाखेरि यो प्याटर्नको युज गरिन्छ। जुन कुरा चाहिँ लिसनर अथवा अर्को व्यक्तिको लागि एकदम नयाँ छ, उसले त्यो चिज ट्राई गरेको छैन, उसले त्यो चिज एक्सपिरियन्स गरेको छैन, त्यस्तो कन्डिसनमा चाहिँ ते मित्ते कुदासाई युज गरिन्छ। नम्बर 5. उकेचुके नो सिगोतो हो यात्ते मिताई देस. आई वान्ट टु वर्क एज अ रिसेप्सन. म रिसेप्सनको काम गरेर हेर्न चाहन्छु। नम्बर 6. ओच्यानी सातो ओ इरे नाइदे नोन्दे मिमास. आई विल ट्राई ह्याभिङ टी विथआउट सुगर. म चियामा चिनी नहालिकन खाएर हेर्छु। यसको मतलब योभन्दा अगाडि उसले चियामा चिनी हालेर खान्थ्यो, तर यो पटक चाहिँ उसले चियामा चिनी नहालिकन खाएर हेर्छ, साच्चीकै उसलाई त्यो मन पर्छ कि पर्दैन, राम्रो लाग्छ कि लाग्दैन। There are more videos on the description box and also you can see some videos on the I button. Please check them as well. If you like this video and if it is helpful, then give a like to my video and also subscribe my YouTube channel. Let's meet on the next video. Till then, matane.